मिलेनियम च्यालेन्ज कर्पोरेसन यो अमेरिकाको आफ्नै संस्था हो, जसले अन्तर्राष्ट्रिय क्षेत्रमा उसले सहायता सम्बन्धमा सन् 2003 मा त्यस सम्बन्धी एक्ट बनायो। सन् 2003 को कानुन डिसेम्बरमा कानुन पार्लियामेन्टले अथवा उहाँको सिनेटले पारित गर्यो र 2004 बाट यो एक्ट लागू भयो। यो किन आयो त भन्दाखेरि त्योभन्दा अगाडि यो एक्टभन्दा अगाडि अमेरिकाले अन्तर्राष्ट्रिय क्षेत्रमा आफूले सहायता दिने भन्ने जुन मोडेल अपनाएको थियो, दुईटा विधि अपनाएको थियो। G2G गभर्मेन्टको बीचको सम्झौता गरेर वा USAID मार्फत अन्तर्राष्ट्रिय गैर सरकारी संस्थाहरू, USAIड जस्ता संस्थाहरू मार्फत उनीहरूले अनुदान, सहायता, लगानी आदि चिजहरू गर्ने गरेका थिए। सन् 2001 को ट्विन टावर घटना पछाडि अमेरिकाले स्ट्रेटेजिक शिफ्ट भनिन्छ, रणनीतिक रूपले अर्को दिशामा पदार्पण। त्यो उसले चाहिँ अब सहायतालाई के गर्ने त, त्यसरी लगानीलाई के गर्ने त भन्दाखेरि अमेरिकाले राष्ट्रिय सुरक्षा रणनीतिलाई केन्द्रमा राखेर, अमेरिकाको राष्ट्रिय सुरक्षा रणनीतिलाई केन्द्रमा राखेर अन्तर्राष्ट्रिय क्षेत्रमा लगानी गर्नेदेखि लिएर अन्तर्राष्ट्रिय क्षेत्रमा सहायताका नीतिहरू तय गरेको छ। र त्यो सहायता एक्ट चाहिँ नि उसले बनाएको एक्ट चाहिँ नि त्यो यो एक्ट चाहिँ नि यहाँ हामीसँग पनि छ, सायद मैले त्यहाँ राखेको के हो, यो एक्ट चाहिँ नि उसले यो चाहिँ नि मिलेनियम च्यालेन्ज एक्ट अफ 2003 भनेर उसले यो एक्ट पास गर्यो। यो एक्ट अनुसार यसै अनुसार उसले अन्तर्राष्ट्रिय क्षेत्रमा लगानी गर्न गरियो। अब यो पहिलो। दोस्रो, 2017 सेप्टेम्बर 14 मा नेपाल सरकार र नेपाल सरकारको तत्कालीन अर्थमन्त्री ज्ञानेन्द्र बहादुर कार्की र MCC को तत्कालीन एक्टिङ प्रमुख, कार्यकारी प्रमुख उनीसँग सम्झौता गरियो। त्यो सम्झौता गरेर यो सम्झौता लागू गर्ने भन्ने भयो। त्यो लागू गर्ने सम्झौता के अन्तर्गत त भन्दाखेरि सम्झौताका अन्तर्वस्तुहरूभित्र पसेर हेर्दाखेरि यो सम्झौता अन्तर्राष्ट्रिय कानुन अन्तर्गत यो सम्झौता गरियो भनेर त्यो सम्झौताको अन्तर्वस्तुमै उल्लेख गरिएको छ। यो अन्तर्राष्ट्रिय कानुन अन्तर्गतको सम्झौता। यो अन्तर्राष्ट्रिय कानुन अन्तर्गत किन लगियो त भन्दाखेरि अन्तर्राष्ट्रिय कानुन अन्तर्गत सम्झौता गर्दाखेरि त्यहाँ अन्तर्राष्ट्रिय कानुनको के विधि छ त भन्दाखेरि यदि त्यो सम्झौतासँग आन्तरिक कानुनहरू बाजिए भने त्यो आन्तरिक कानुन बाजिएको हदसम्म निलम्बन हुने व्यवस्था छ। बाजिए भने सम्झौता कार्यान्वयन हुने, आन्तरिक कानुनहरू निलम्बन हुने व्यवस्था छ। त्यसकारणले योजनाबद्ध ढङ्गले नै, नियोजित ढङ्गले नै यो अन्तर्राष्ट्रिय हाम्रो आन्तरिक कानुनभन्दा माथि बनाएर लग्यो। हाम्रो आन्तरिक कानुनहरू कतिवटा छन्? 4 वटा छन् आन्तरिक कानुनहरू। त्यो भनेको पहिलो संविधान हो, मूल कानुन। दोस्रो ऐनहरू हो। तेस्रो नेपाल सरकारले निर्णय गर्ने नियमावली हो। चौथो सर्वोच्च अदालतले दिने आदेश हो। यी 4 प्रकारका कानुनहरू हुन्छन्। यो कानुनभन्दा माथि यो सम्झौतासँग बाजिएका हदसम्म यी कानुनहरू निलम्बन हुनेछन् भन्ने ढङ्गले यो सम्झौता गरिएको छ। अब यो सम्झौताको चाहिँ नि के कुरामा हामीलाई अनुदान दिनका निम्ति सम्झौता गरियो भन्दाखेरि उनीहरूले धेरै किसिमले यस विषयमा अध्ययन गरे। 2वटा कुरामा हामीलाई अनुदान दिने भन्नुभयो। एउटा, हाम्रो पूर्व पश्चिम राजमार्गबाट उत्तरतिर जानका निम्ति 5 वटा रोडहरूलाई तिनीहरूलाई रणनीतिक सडक भनेर तिनीहरूलाई विस्तार गर्ने 5 वटा। त्यो भनेको चारालीदेखि फिदिमसम्म। यो मैले सायद यो धेरै विवरण भन्नु पर्दैन होला। चाराली अहिले फेरि फेरिएको छ त्यो कुराहरू। चारालीदेखि फिदिमसम्म, धरानदेखि धनकुटासम्म, कदमा सप्तरीको कदमादेखि गाईघाटसम्म, त्यसपछि हेटौडादेखि भीमपजीसम्म, अमिलियादेखि तुलसीपुरसम्म यो लगभग 350 किलोमिटरको बाटो हुन्छ। त्यसलाई विस्तार गर्ने भन्ने एउटा पार्ट हो भने अर्को लप्सेफेदीदेखि, काठमाडौँको लप्सेफेदीदेखि नुवाकोटको रातामाटा हुँदै मुगलिङ, एउटा हाँगो मुगलिङबाट हेटौडा,
यहाँ हेटौडा जोड्ने र मुगलिङबाट तनहुँको दमोली, नयाँ दमोली भन्छ, दमोलीबाट पाल्पाको नुवाकोट डाँडा, त्यसपछि बुटवलबाट बोर्डर हाम्रो नेपाल भारत सीमासम्म। अब बोर्डरबाट गोरखपुरसम्मको यो बुटवलसम्मको 300-7.5 किलोमिटर भनौँ, लगभग 300-7.5 किलोमिटरको बुटवल काठमाडौँको लप्सेफेदीदेखि त्यहाँसम्म 400 किलोभोल्टको, अहिले हामी कहाँ ट्रान्समिसन लाइन 400 किलोभोल्टको छैनन्। अहिले हाम्रो पूर्व पश्चिम राजमार्गमा बनेको ट्रान्समिसन 132 केभी 132 किलोभोल्टको हो। त्यसलाई अपग्रेड गरेर 400 किलोभोल्ट बनाइदिन्छ। केही पार्ट सकिएको छ र भारत र नेपालको बीचको व्यापार गर्नका निम्ति मुजफ्फरपुरदेखि ढल्केवरसम्मको 400 किलोभोल्टको छ केभी लाइन चाहिँ अहिले बनिसकेको छ। त्यस कारणले यो लाइन बनाउने भन्नेमा त्यसका निम्ति अमेरिकी सरकारले अथवा एमसिसीले 2 चरणमा नेपाललाई, पहिलो चरणमा $45 करोड, दोस्रो चरणमा थप $5 करोड गरेर $50 करोड नेपाललाई अनुदान दिने। तर त्यो प्रोजेक्ट कतिको भन्दाखेरि नेपाल सरकारको तर्फबाट म्याचिङ फन्डको रूपबाट $13 करोड नेपाल सरकारले पनि राख्नुपर्ने, अथवा $130 मिलियन नेपालले पनि राख्नुपर्ने, $500 मिलियन अमेरिकाले, नेपालले $30 मिलियन नेपालले पनि राख्नुपर्ने त्यसको प्रावधान छ। अब यो त स्थिति भयो। अब यो कसरी भन्दाखेरि नेपाललाई अमेरिकाले दिने अनुदान हो। यो अनुदानमा सम्झौता हुँदैन, सन्धि हुँदैन। यसलाई सन्धि बनाइयो। पहिलो कुरो, यो अनुदानलाई सन्धि बनाउनु नै ठुलो षड्यन्त्र यहाँनिर सन्धि। किन त भन्दाखेरि मैले भने यस्तो अनुदान भनेको अमेरिकाले दिने, नेपालले लिने, त्यसमा मात्रै लेटर अफ एक्सचेन्ज पत्राचारको माध्यमबाट हुने हललाई उनीहरूले अन्तर्राष्ट्रिय कानुन अन्तर्गतको सन्धि बनाए। यही नै सबभन्दा महत्त्वपूर्ण। अब यो आयोजना नेपालले प्रस्तावित गरेको आयोजना हो। यिनीहरू नेपालले माग गरे भएको छ भन्ने जुन कुराहरू भइरहेको छ, यो मैले त्यो हाम्रो प्रश्नोत्तरमा जम्मै कुराहरू उल्लेख गरिएको छ। नेपालले माग गरेको होइन। यो बुझौँ पहिले, नेपालले किन माग गरेको होइन भन्दाखेरि मैले मेरो कुरा भन्दा उनीहरूकै डकुमेन्टका कुरा गर्छु। मैले आज मेरा कुरा त विश्लेषण मात्रै हो, उनीहरूको डकुमेन्ट। यो ग्रोथ डायग्नोस्टिक रिपोर्ट हो। यो ग्रोथ डायग्नोस्टिक रिपोर्टको मुख्य लक्ष्य के हो भने नेपालको विकास निर्माणमा कहाँ हर्डल, कहाँ अवरोध छ, के अवरोध छ भनेर रिसर्च गर्नका निम्ति सन् 2012 नेपाल सरकारले गठन गर्यो, एउटा बोर्ड गठन गर्यो। त्यो बोर्डमा चिरञ्जीवीको चाहिँ नि नेतृत्वमा नेपाल सरकारले एउटा बोर्ड गठन गरेको छ। चिरञ्जीवी नेपाल पहिलेको राष्ट्र बैंकको गभर्नर पनि भएका हुन्। उनको नेतृत्वमा 9 जनाको एउटा कमिटी बनाएको छ, अध्ययन कार्यदल भनेर। 9 जना नेपालमा विकास निर्माणका निम्ति अवरोधहरू कहाँ छन् भनेर अध्ययन गर्नका निम्ति यो चाहिँ नि बनाएको छ। यो अध्ययन त कार्यदल बनायो अर्थ मन्त्रालय, त्यसको लियाजो मिनिस्ट्री, समन्वय गर्ने मन्त्रालय अर्थ मन्त्रालय भनेर बनायो। तर यसलाई लिड गर्नका निम्ति, नेतृत्व दिनका निम्ति 8 जना एमसिसी र युएसएडका प्रतिनिधिहरू छन्। ब्राडले कनिङम भन्ने एमसिसीको नेतृत्वमा, एमसिसीका चाहिँ उनको नेतृत्व अधिकारीको नेतृत्वमा यो रिपोर्ट तयार भएको छ, जसलाई लिड एजेन्सी अमेरिकी सरकारको तर्फबाट लिड एजेन्सी भनेर यसलाई यहीँनिर उल्लेख गरिएको छ। यो मेरो कुरा होइन, उनीहरूकै कुराहरू हो। त्यस कारणले गर्दाखेरि अनि यो स्टडी गरिसकेपछि यसले केही रिसर्चहरू, केही चिजहरू पत्ता लगाएछ जुन कुराहरूमा हाम्रो विवाद छैन। त्यसले थप यसो रिसर्च गर्दाखेरि लागेका थप निष्कर्षहरू के हुन् भन्दाखेरि यसका फाइन्डिङ भनिन्छ। फाइन्डिङमा नेपालमा विकास नहुनुको कारण राजनैतिक अस्थिरता, यो सत्य हो। अस्थिर सरकार, राजनैतिक अस्थिरताले सरकार पनि अस्थिर बने, त्यो पनि सही हो। नीति कार्यान्वयनमा अनिश्चितता, त्यो पनि सही हो। श्रम नियमन ऐनमा जडता, त्यो पनि अहिले अन्तर्राष्ट्रिय स्तरमा हेर्दाखेरि
हाम्रा स्टेबिलिटी छैन, त्यो कुनैमा के छ कुनैमा के छ। कानुनी जटिलता, ब्युरोक्रेटिक हर्डलहरू धेरै छन्, यी कानुन देखाएर त्यसलाई गर्ने। सडक खराब र महँगो ढुवानी, त्यो पनि सही हो। विद्युत आपूर्तिमा हाई भोल्टेज ट्रान्समिसनको अभाव, त्यो पनि सही हो। र अर्को चिज सबभन्दा महत्त्वपूर्ण कुरा गरेको छ भने नेपालमा भ्रष्टाचार छ, यो पनि निष्कर्ष। यी सबै फाइन्डिङहरू ठिक। अब नेपाल भ्रष्टाचारको हिसाबले कतिौँ र्याङ्कमा रहेछ त? 170 देशहरूमध्ये 139औं र्याङ्कमा छ। 70 देशमा पुग्यो त सबभन्दा वर्स्ट हुने भयो। 139 भनेपछि नेपालमा करप्सन कति रहेछ त, कस्तो रहेछ त भन्ने कुरा यसबाट अनुमान हुन्छ। यो उनीहरूले निकालेको फाइन्डिङ्स हो। अब यो फाइन्डिङ्सलाई हल गर्नका निम्ति भनेर नेपाल सरकारलाई उनीहरूले के माग त भन्नु भन्दाखेरि, तिमीले अमेरिकी सरकार, यी सबै कुराहरूमा त सम्भव छैन, अमेरिकी सरकारलाई माग गर भनेर यो 2टा बाटो र ट्रान्समिसन लाइन निर्माण गर्नका निम्ति हामीलाई लगानी देऊ भनेर माग गर्न लगाएको। यो हामीले माग गरेर हाम्रै आवश्यकताले होइन। म यही विद्युत प्राधिकरणमा उभिरहेको छु। विद्युत प्राधिकरणले उत्पादन गरेको बिजुली अहिले निर्यात गर्नका निम्ति हामीलाई आवश्यकता होइन, हामीलाई कन्ज्युम्सन बढाउने हो। जुन मुलुकमा विद्युत बढी खपत हुन्छ त्यो मुलुक धनी हुन्छ, जुन मुलुकमा विद्युत कम खपत हुन्छ त्यो मुलुकका जनता गरिब हुन्छन्। त्यसकारणले पर क्यापिटा विद्युत कन्ज्युम्सन, विद्युत उपभोग गर्नुको कारण गर्नका निम्ति के गर्नुपर्छ त भन्दाखेरि देशव्यापी रूपमा ट्रान्समिसन लाइन र डिस्ट्रिब्युसन लाइन वितरण गर्ने। हामीले उत्पादन गरेको बिजुली त्यो ट्रान्समिसन लाइन मार्फत देशका कुना काप्चामा पुगोस् र त्यसले डिस्ट्रिब्युसन लाइन मतलब घर घरमा पुर्याउनका निम्ति व्यवस्था गरियोस्। बिजुली बाल्नका निम्ति मात्र होइन, बिजुली हाम्रो यति बेलाको आधुनिकको लाइफ लाइन हो, जीवन रेखा हो, जसबाट सम्पूर्ण जीवनलाई हामीले रूपान्तरण गर्न सक्छौँ। विकास निर्माणका आधारहरू हामी तयार पार्न सक्छौँ। हाम्रो बिजुली अहिले पनि आजभोलि राति 500 मेगावाट स्पिल आउट हुन्छ। आजभोलि 500 मेगावाट स्पिल दिउँसोमा हुँदैन, त्यो स्पिल आउट भनेको खेर जान्छ। अर्थात् हामीले टर्बाइनहरू बन्द गर्नुपर्छ, किनभने लगानी गरेर विद्युत उत्पादनका निम्ति निर्माण गरेका टर्बाइन बन्द गर्नु पर्यो भने त पैसा खेर गयो नि त, त्यस कारणले खेर जान्छ। त्यसको निम्ति गर्नुपर्ने जोड के दिनुपर्ने? देशव्यापी रूपमा ट्रान्समिसन लाइन निर्माण गर्ने, विस्तार गर्ने र त्यो विद्युतले औद्योगिकरणको दिशामा मुलुकलाई लैजाने। अब एउटा तथ्याङ्क छ, के तथ्याङ्क छ? हामीले आज हाम्रा कतिपय खेतहरू सिँचाइ गर्नका निम्ति सुविधाहरू छैनन्। त्यस्तो ठाउँमा तराईका ठाउँहरूमा डिप बोरिङ गरेका छन् र डिजेलबाट विद्युत उत्पादन गरेर त्यो चाहिँ नि पम्पिङबाट चाहिँ नि पानी निकालेर सिँचाइ गर्छन्। अहिले पनि विद्युत प्राधिकरणको तथ्याङ्क छ, यदि हामीले तेलको सट्टामा विद्युत प्रयोग गर्यो भने 500 मेगावाट त्यहाँ खपत हुन्छ। त्यसको निम्ति राज्यको पोलिसी चाहिन्छ, कार्ययोजना चाहिन्छ, त्यो कुराहरू गर्नुपर्छ। एउटा सिमेन्ट कारखाना स्थापना गर्यो भने 400 मेगावाट खपत हुन्छ। एउटा मल कारखाना स्थापना गर्यो भने हामीलाई चाहिने त सिमेन्ट पनि हो, हामीलाई चाहिने मल कारखाना हो। मल कारखाना स्थापना गर्दाखेरि 300 देखि 350 मेगावाट हुन्छ। नेपालमा आफ्नै कच्चा पदार्थमा आधारित मल कारखाना पनि बनाउन सकिन्छ, सिमेन्ट कारखाना पनि बनाउन सकिन्छ र वन उत्पादनका थुप्रै चिजहरूलाई प्रोसेसिङ गरेर औद्योगिकरण गर्न सकिन्छ। अब यो कमरेडहरू सुन्नुहोस्, यो भएको कारणले गर्दाखेरि विद्युत खपतको विस्तार गर्ने हो। यति बेला हामीले बेचेर, कच्चा पदार्थ बेचेर देश धनी हुँदैन। तपाईँहरूले सुनिराख्नु भएको छ, आजभोलि विद्युत प्राधिकरणले 4 रुपियाँमा 4.5 रुपियाँ भारूमा, जबकि भारतबाट आयात गर्दाखेरि हामीले 7 रुपियाँ, 8 रुपियाँ, 10 रुपियाँसम्म तिर्नुपर्छ। भारतलाई के त भन्दाखेरि विद्युत किन्दै भन्दा 4 रुपियाँ भारूभन्दा बढ्ता उसले हाल्दैन। अझ उसले के भन्छ? चिनिया लगानी भएको, चिनिया ठेकेदारले गरेको त्यो हामी लगानी त्यो चाहिँ किन्दैनौँ भनेर अहिले समस्या पारिरहेको छ। भर्खर मात्रै अस्ति यसको व्यापार सम्बन्धमा गएको यही प्राधिकरणका चाहिँ नि अधिकारीहरू जाँदाखेरि इन्डियासँग के व्यवहार गर्नु पर्यो, के भयो भन्ने कुराहरू उहाँहरूले हामीसँग भन्नुभएको थियो। मैले यो प्रारम्भमा किन यस्तो कुराहरू भन्न, यसको चाहिँ आधार के हो भन्ने कुरा मात्रै मैले भन्न खोजेको। त्यस कारणले विद्युत अहिले यो ट्रान्समिसन लाइन केमा आधारित बन्यो त? बन्ने योजना बन्यो विद्युत निर्यातका निम्ति।
विद्युत निर्यातका निम्ति अहिले हामीलाई यो ट्रान्समिसन लाइनको औचित्यता नै हामीले देखेका छैनौँ। मैले अहिलेसम्म यो ट्रान्समिसन लाइनको औचित्यता देखेको छैन र जतिसम्म यसबारेमा अध्ययन गरियो त्यो कुराहरू देखिएको छैन। किन देखिएन त भन्दाखेरि हाम्रो राष्ट्रिय प्रसारण लाइन पूर्व पश्चिम राजमार्गलाई आधारित गरेर राष्ट्रिय प्रसारण लाइनको विस्तार हुँदैछ, अपग्रेडिङ हुँदैछ। त्यसको पूर्वदेखि पश्चिमसम्म 400 किलोभोल्टको बनाइयो भने नेपालमा अहिले तत्काल उत्पादन भएको बिजुलीलाई पूर्व मेचीदेखि पश्चिम महाकालीसम्म लैजानका निम्ति आधार छ, बन्छ। त्यस्तै गरिकन हामीले के नीति बनाएका हौँ भन्दाखेरि पूर्व पश्चिम राजमार्गको त एउटा भयो, हाम्रा विद्युत उत्पादन गर्ने क्षमताका ठाउँहरू के छन् भने पहाडी छन्, नदी माथिबाट उत्तरबाट दक्षिण बगेका छन्। हामीले पूर्व पश्चिम मध्य राजमार्ग, मध्य पहाडी राज जसलाई पुष्पलाल राजमार्ग भनिन्छ, त्यसलाई आधारित गरेर 200 किलोभोल्ट 220 केभीको ट्रान्समिसन लाइन बनाउनुपर्छ भनेर हामीले सुझाव पनि दिएका थियौँ। त्यसो भयो भने त्यसलाई फेरि अपग्रेड गरिदियो, 400 केभीको बनायो भने हाम्रो व्यापार तिब्बतसँग पनि हुन सक्दछ। यी विद्युत व्यापार अहिले डिपेन्डेन्सी कहाँ छ? विद्युत बेच्नका निम्ति इन्डिया बङ्गलादेशसँग विद्युत लैजानका निम्ति इन्डियाको बाटो भएर जानुपर्छ। बङ्गलादेशले अहिले 6000 मेगावाट बिजुली माग गरिरहेको छ नेपालबाट, तर त्यहाँ लैजानका निम्ति विद्युत उफारेर त लैजान सकिन्न, हवाईजहाजमा लैजान सकिन्न। त्यस कारणले ट्रान्समिसन लाइनद्वारा लैजानुपर्छ, इन्डियाले पर्मिसनै दिएको छैन। यो स्थितिमा हामी परिरहेका बेलामा अहिले विद्युत बेचेर धनी हुने भन्दा विद्युत उपभोग बढाउने नीति अगाडि सारेर मात्रै देश धनी बनाउन सकिन्छ भन्ने मान्यता हाम्रो रहेको छ। अब यो कुराहरू भयो। त्यसैले कमरेडहरू, अब यो छ भने सम्झौता, यो अर्को पार्ट के हो भने सम्झौताको प्रोटोकल मिलेको छैन। उतापट्टिको कर्मचारी छ, उपसचिव सरको कर्मचारी, हाम्रो मन्त्री छ। प्रोटोकल नमिल्नु भनेको यो देशलाई उनीहरूले हेपा दृष्टिकोणले यो कुरालाई इम्पोज गर्न खोजिरहेका छन्। यो किन हो भन्ने कुराहरूको म निष्कर्षमा भन्ने छु। त्यस्तै गरिकन अर्को के छ भने संसदबाट अनुमोदन गर्नुपर्ने। यो अनुमोदन गर भनेर आजभन्दा लगभग 18वटा डेलिगेसन अमेरिकनहरूको आइपुगे, लगभग है 1 दर्जनभन्दा बढी मैले गरेको अनुसार 18वटा डेलिगेसन। के एक हप्ता अगाडि मात्रै अमेरिकी सहायक विदेश मन्त्री आएर फेरि पनि उनले दबाब दिए पार्लियामेन्टबाट गएर। ग्लासगोमा भएको वातावरण सम्बन्धी सम्मेलनमा गएको प्राइम मिनिस्टर गएको बेलामा त्यो एमसिसीको एकजना पदाधिकारीले प्रधानमन्त्रीलाई तपाईँहरूले पार्लियामेन्ट किन स्थगित गर्नुभयो, एमसिसी किन अनुमोदन गर्नु भएन क्वेसन गर्यो। नेपालको प्रधानमन्त्रीलाई पार्लियामेन्ट कहिले चलाउँछस्, कहिले बन्द गर्छस्, किन बन्द गरिस् भन्ने क्वेसन गर्न कहाँबाट आयो? नेपालको सभरेन्टीमाथि हस्तक्षेप हो कि होइन त्यो? त्यस कारणले यो सभरेन्टीमाथिको हस्तक्षेप, पार्लियामेन्ट कहिले चलाउने कहिले बन्द गर्ने त नेपालको आफ्नै विशेषाधिकारभित्र कुरो, त्यहाँ हस्तक्षेप भएको छ। त्यस कारणले गर्दाखेरि हरेक ठाउँमा हाम्रो राष्ट्रिय सार्वभौमतालाई होच्याउने काम भएको छ यो सम्झौताको माध्यमबाट। प्रोटोकललाई सुरुमा नै सम्झौता गर्दाखेरि प्रोटोकल एउटा उपसचिव सरको कर्मचारी र मन्त्री लेभलमा गरिनु। अब त्यसपछि अब धनराशिका कुरा गर्ने, अमेरिकाले यत्रो ठुलो सहायता दियो, 50 करोड डलरको 59 अरब रुपियाँ। एउटै सञ्चार माध्यमबाट 62 अरब रुपियाँ कर लिनु बाँकी छ। एउटै नेपालको एउटा सञ्चार माध्यम एनसेलबाट 62 अरब कर असुल्न बाँकी छ। माने एउटैबाट कर असुल्न 62 अरब उसले दिएको अनुदानभन्दा धेरै हो भने, धेरै हुन्छ भने अमेरिकाको अनुदान 50 करोड डलर नथिङ, केही पनि होइन। यदि हामी देशभित्र करप्सन कन्ट्रोल गर्ने डिटर्मिनेसनका साथ जान्छौँ भने 62 अरब डलर, के अरे 59 अरब डलर के अरे रुपियाँ होइन, अरबौँ डलर हामीले यहीँ कमाउन सक्छौँ भने आफ्नो व्यवस्थापन गरेर हामीले करप्सन कन्ट्रोल गरेर त्यहाँबाट लिने प्रयत्न नगर्ने अनि विदेशी अनुदानलाई ठुलो धनराशि भनेर उनीहरूका अनुचित शर्त स्वीकार गर्न हामी सक्छौँ? सक्दैनौँ। त्यस कारणले उनीहरूले संसदबाट अनुमोदन किन गराउन खोजे? संसदबाट त्यो लेखिएको छ। संसदबाट अनुमोदन किन गराउन खोजियो त यो पार्लियामेन्टबाट भन्दा यसको कारण छ। मैले अघि भने नि यो मिलेनियम च्यालेन्ज एक्ट यो अमेरिकाको कानुन हो। अमेरिकाको कानुनको यसको 2003 को आर्टिकल नम्बर 607
यसको आर्टिकल नम्बर 607 ले के भन्छ भने यस्ता गम्भीर कुराहरू हाम्रो अगाडि तेर्स्याइदिएको छ। म यहाँ दिएकै कुराहरू यो 607 ले के गर्छ, हाम्रो देशको आन्तरिक राजनैतिक प्रणाली र हाम्रो अर्थव्यवस्थामाथि सिधै निर्देशन गरेको छ। सिधै निर्देशन के भन्छ, लोकतान्त्रिक सरकार सार्वजनिक प्रतिबद्धता गर्नुपर्छ, यी कुरामा भन्छ। यसले राजनैतिक रूपमा बहुलवादलाई प्रवर्धन गर्नुपर्ने, प्लुरलिज्म जो हाम्रो सिद्धान्त हो, मार्क्सवादको विपरीत कुराहरू। मार्क्सवादमा बहुलवाद स्वीकार्य हुँदैन। मार्क्सवादमा बहुलवादको सार रूपमा के हो भने संसारभरका सबै चिन्तन र अस्तित्वलाई सार्वभौम रूपमा स्वीकार गर्नुपर्छ भन्ने हो। जसको अर्थ के हो भने हामी वर्ग सङ्घर्षको नियम मानेका छौँ, वर्ग सङ्घर्षलाई निषेध गर्यो यसले। सामन्तवादलाई निषेध गर्ने भनेका छौँ, सामन्तवादको अस्तित्वलाई स्वीकार गर भन्यो। सैन्यवादलाई स्वीकार गरेका छौँ, सैन्यवादको अस्तित्वलाई स्वीकार गर भन्यो। संसारका सबै चिन्तनहरूलाई सार्वभौम रूपमा मान्नुपर्छ, बहुलवादको मूल सार त्यो हो। त्यसकारण हाम्रो सिद्धान्तको विपरीत मार्क्सवाद र बहुलवाद एकै ठाउँ रहन सक्दैनन्। कि बहुलवाद रहन्छ कि मार्क्सवाद रहन्छ, यी दुईटाको बिचको विपरीत तत्त्वको एकता पनि छैन, यसमा त एकता पनि छैन। त्यसकारणले यो अलग्गै दृष्टिकोण हो, त्यसले यसमा डिक्टेट गरेछ। अर्को के भन्छ, भूमण्डलीय व्यापार तथा अन्तर्राष्ट्रिय पुँजी निवेश गर्न खुल्ला छुट दिनुपर्छ भन्छ। भनेको मल्टिनेसनल कर्पोरेसनहरूलाई उनीहरूलाई लगानी गर्नका निम्ति छुट दिने, जसले राष्ट्रिय अर्थतन्त्रलाई खत्तम गर्छ, देशको अर्थतन्त्र समाप्त हुन्छ। त्यसकारणले मल्टिनेसनल कर्पोरेसनहरूलाई छुट दिने। हामीले यो अनुमोदन गऱ्यो भने यो कानुन मान्नुपर्छ। हामीले यो अनुमोदन गरेपछि यो कानुन लागू नै गर्नुपर्दछ, यो कानुन हो। त्यस्तै गरी के हुन्छ, निजी क्षेत्रलाई प्राथमिकता दिने भन्छ। आज हामीले अपनाएको अर्थव्यवस्था 3 पिलर भन्छौँ कि आजको अवस्थामा, यी राज्य, निजी क्षेत्र र सहकारी, यी जनतालाई पार्टिसिपेट गर्ने नियम इकोनोमिक आजको है, हामीले सोचेको इकोनोमीको कुरा। अर्को आजैको इकोनोमीको पोलिसी भन्दा पनि विपरीत छ। यो इकोनोमिक पोलिसी भन्दा पनि विपरीत छ। अर्थतन्त्रमा बजारीकरणलाई बलियो बनाउने भन्छ, मार्केट इकोनोमीलाई छोडिदिने, राज्यले नियन्त्रण गर्न पाइँदैन भन्छ। यसले राज्य नियन्त्रित अर्थव्यवस्था हुनु हुँदैन भनेर भन्छ। यो हामीले अनुमोदन गर्ने बित्तिकै यो कानुन बन्छ, यो हाम्रो देशको पनि कानुन बन्छ, हामीले फलो गर्नुपर्छ। अमेरिकी कानुन नेपालमा सिधै लागू हुन्छ। के हाम्रो सार्वभौम देशले अमेरिकी कानुन लागू गर्न सम्भव छ? हुनसक्छ। यो आज विभिन्न क्षेत्रबाट कहाँ छ के छ भन्ने गर्छन् नि। यसको आर्टिकल नम्बर 63 मा यो कुरा उल्लेख गरिएको छ। यो सम्झौताको आर्टिकल नम्बर 63 मा 607 यसको आर्टिकललाई स्वीकार गर्नुपर्छ भनेर उल्लेख गरिएको छ। त्यस कारणले यसको चाहिँ नि परियोजना, यो चाहिँ नि इम्पोज अमेरिकी कानुन अनुमोदन गर्नका निम्ति किन जोड दिइरहेका छन् भन्दाखेरि यो अनुमोदन भएपछि कानुन बन्छ, त्यही कानुनको माध्यमबाट नेपालमा प्रवेश गर्ने। अर्को एउटा सुन्नुभएको छ तपाईँहरूले, आजभोलिको समाचारमा आइरहेको छ, दक्षिण पूर्वी एसियामा सबभन्दा सोफिस्टिकेटेड एम्बेसी नेपालमा अमेरिकाको भनेको छ। सबभन्दा 3 करोड पपुलेसन भएको देशमा 1 अरब 35 करोड पपुलेसन भएको देशमा भएको इन्डियाको एम्बेसी भन्दा नेपालमा सोफिस्टिकेटेड छ, साधन सम्पन्न छ। किन यस्तो भयो यो कुरालाई बुझ्नु, यही हो रहस्यहरू। किन यस्तो कुराहरू यो कानुन अन्तर्गत सोफिस्टिकेटेड किन बनाएको त भन्दाखेरि हिजैदेखिको दीर्घकालीन योजना छ। अलिकति यसो डिस्टर्ब भयो है। दीर्घकालीन रूपले योजना बनाएको छ। त्यो दीर्घकालीन योजना हिजोको के हो, तपाईँहरू अब एकचोटि फ्ल्यासब्याकमा जानुहोस्, 2031 सालमा जानुहोस्। 2031 सालमा नेपालमा खम्बा विद्रोह भएको थियो। खम्बा विद्रोह मुस्ताङलाई बेस बनाएर खम्बा विद्रोह गरिएको थियो। खम्बा विद्रोह कसले सञ्चालन गरेको थियो? सिआइएले सञ्चालन गरेको थियो। म यहाँहरूले पाउनुहुन्छ भने त्यो किताब हेर्नुहोस्, अपराइजिङ अफ मुस्ताङ भन्ने छ, लेखेको आर्टिकल लेखेको के नाउस भन्नेले अर्फान्स अफ कोल्ड वार भन्ने एउटा किताब लेखेका छन्। त्यसमा मुस्ताङ अपराइजिङ भन्ने चाहिँ नि एउटा च्याप्टर छ।
के भएको थियो त भन्ने कुराहरू, कसरी परिचालित भएको थियो भन्ने कुराहरू, नेपाललाई बेस बनाएर तिब्बतको विरुद्धमा विद्रोह गर्ने योजना बनेको थियो र त्यो योजना पछि फेलियर भएको छ। अनि त्यति बेला त्यो अपराइजिङमा चिनियाहरूले के गरेका थिए, तिब्बतको विरुद्धमा हतियारबन्द विद्रोह हुँदैछ, नेपाल सरकारले त्यसलाई डिसार्म गर, कहाँ भएका खम्पाहरू आएर तिब्बत मुस्ताङबाट त्यो अभियान थालेका थिए। सुरुमा चीनले त्यो अपिल गर्दाखेरि नेपालले अलिकति आनाकानी गर्यो, त्यसपछि उनीहरूले के भने भन्दाखेरि त्यसो भने हामी प्रवेश गर्छौँ, उनीहरूलाई डिसार्म गर्छौँ, फर्किन्छौँ भनिसकेपछि नेपाल तत्कालीन श्री 5 को सरकारले आफैले सेना परिचालन गरेर उनीहरूलाई डिसार्म गर्यो। कतिपय मारिए, कतिपय भागेर इन्डिया पसेका थिए र तिनीहरूको नेता वाङदी लामा दार्चुलामा गएर मारिएका थिए र तिनीहरूबाट प्राप्त गरेका हतियारहरू टुँडिखेलमा 2031 साल फागुनमा प्रदर्शन गरिएको थियो, जसमा इटालियन र अमेरिकन हतियारहरू थिए। कहाँबाट त्यहाँ पुग्दथे त भन्दाखेरि यही काठमाडौँको सीता पाइलामा एउटा सानो एयरपोर्ट थियो, त्यहाँबाट एयरलिफ्ट गरेर गएका कुराहरू त्यहीँनिर उल्लेख गरिएका छन्। त्यस कारणले हाम्रो देशलाई स्ट्राटेजिक सामरिक महत्त्वको प्रयोग गरेर चीन विरोधी घेराबन्दीको रूपमा यसलाई प्रयोग गर्न खोजिएको थियो। एन्टी चाइना इन्सर्कलमेन्ट पोलिसी अन्तर्गत नेपाललाई बेस बनाएर लैजान खोजिएको थियो। त्यो इतिहास हो भने अहिले पनि यो सोफिस्टिकेटेड एम्बेसी बनाउने तपाईँहरूलाई थाहा छ कि छैन? कति थाहा छ? नेपालमा अमेरिकन सेनाहरू छन्, अहिले पनि अमेरिकन सेनाहरू छन् जुन कम्ब्याटमा देखिँदैन। किन चाहियो अमेरिकन सेना? के को लागि आएको? सेनालाई तालिम गर्न? हामीले भन्ने त्यही छ, नेपाली सेनालाई तालिम गर्दैन का निम्ति हो। मुलुकहरूको बिचमा एकअर्काका बिचमा तालिम आदान प्रदान हुने गर्दछ, तर चिनिया सेना आएर त तालिम दिएको छैन। इन्डियन सेना थिए पहिले, बोर्डरै उत्तरी चेकपोस्टमै बसेका थिए। प्रारम्भमा नै उनीहरूले चाहिँ नि त्यो गरेका थिए। पछि 2028 साल कृतिनिधि विष्ट चाहिँ प्रधानमन्त्री भएको बेलामा हटाइएको थियो र बोर्डर चेकपोस्टबाट चिनिया सेना उखाली भएका थिए। त्यही एउटा पाहाड चाहिँ दार्चुलाको दार्चुला जिल्लाको चाहिँ लिपु लेकमा एउटा पाहाड त्यही पनि पछिसम्म बसिरहेको थियो। त्यही समस्या अहिले हाम्रो निम्ति त्यहाँनिरको चाहिँ सार्वभौमिकताको अतिक्रमणको समस्या पनि बनिरहेको छ। त्यसैले यो प्रश्न भयो। अब सहायता नीति अमेरिकाले कस्तोमा सहायता नीति दिन थालेको त यो 2003 देखि भन्ने केही पोलिसीहरू बनेको छ। त्यो पोलिसी भनेको 4 प्रकारको वर्गीकरण गरेको देखिन्छ। म उनीहरूकै डकुमेन्टबाटको आधारबाट हो, मेरो विश्लेषण होइन। एउटा के हो भने अमेरिकी गठबन्धनका देशहरूलाई अन्तर्राष्ट्रिय रूपमा सहायता दिने गर्छ, जस्तो नाटो, नर्थ एटलान्टिक ट्रिटी अर्गनाइजेसन, जस्तो क्वाड्रिलेटरल सेक्युरिटी, त्यसको चाहिँ नि डिफेन्स के अरे क्वाड्रिलेटरल सेक्युरिटी डायलग भन्ने एउटा संस्था 2007 मा बनेको थियो। त्यो संस्थाले जापान 4वटा मुलुकहरू छन्, जापान, इन्डिया, अस्ट्रेलिया र चाहिँ नि अमेरिका, 4वटा। त्यो अहिले एक्टिभ भएको छ, पहिले निष्क्रिय थियो, अहिले एक्टिभ भएर अस्ति बैठक सचिव गरेर चीनको विरुद्धमा के गर्न सकिन्छ भनेर उनीहरूले आइपिएस मार्फत अभियान चाल्ने भनेर निर्णय गरेका छन्। त्यस कारणले गर्दाखेरि यो 4वटा देश, 4 प्रकारका देश, एउटा गठबन्धन देश, यी मैले भने नाटो र क्वाड जस्ता मुलुकहरू, दोस्रो रणनैतिक महत्त्वका देशहरू, संसारमा आफ्नो शक्ति वर्चस्व कायम गर्न अमेरिका फर्स्ट भन्ने नीति उनीहरूले बनाएको छन्। उनीहरूको सेक्युरिटी पोलिसीमा छ अमेरिका फर्स्ट र अमेरिकाको सैन्य शक्तिले संसारलाई गभर्न गर्नुपर्छ भनेर उनीहरूले 3,07,000 फौज त इन्डो पेसिफिकमा राखेका छन्। उनीहरूकै तथ्याङ्क हो, यो मेरो होइन। फेरि 3,07,000 फौजहरू, यो मसँग किताबै छ, यो छ उनीहरूको पोलिसी हो, पेन्टागनले निकालेको रिपोर्ट हो, यसैमा उल्लेख छ 3,07,000 आइपिएस के अरे इन्डो पेसिफिक स्ट्राटेजी मुलुकहरूमा चाहिँ नि राखिएको छ भनेर, इन्डो पेसिफिक रिजनमा राखिएको छ भनेर उनीहरू आफैले भनेका छन्। त्यस कारणले अमेरिकन सुप्रिमेसी कायम गर्नका निम्ति उनीहरूले यो रणनैतिक महत्त्वका देशमा उनीहरूले सहायता, जस्तो इक्जाम्पल इजरायल, इजिप्ट, श्रीलङ्का गर्न खोजे, फिलिपिन्स, मलेसिया, यी यस्ता मुलुकहरू हो। यी यस्ता मुलुकहरू छन् जो मुलुकहरूमा अमेरिकाले ती मुलुकहरूलाई यो चाहिँ नि सहायता दिने गरे, एमसिसी मार्फत लगानी गर्ने गरेको छ। यही
एमसिसी मार्फत। अर्को द्वन्द्वोत्तर त्यो स्ट्रेटेजिक देशहरू भने के त भन्दाखेरि उनीहरू आवागमन गर्नु पर्यो, समुद्री हवाई वा भूमिबाट आवागमन गर्नु पर्यो भने ती भूमिको प्रयोग गर्नुपर्ने भएको कारणले गर्दाखेरि त्यस्ता मुलुकहरूलाई आफ्नो नियन्त्रणमा लिएर चाहिँ उनीहरूले सहायता दिने भनेर भनिरहेका छन्। अर्को चौथो द्वन्द्वोत्तर देशहरू, द्वन्द्वबाट बाहिर निस्केका, राष्ट्रिय वा अन्तर्राष्ट्रिय रूपमा द्वन्द्वबाट बाहिर निस्केका देशहरू, ती देशहरूलाई पनि उनीहरूले सहायता दिने, त्यो चाहिँ एमसिसी मार्फत लगानी गर्ने भन्ने छ। अब द्वन्द्वोत्तर देशहरू, त्यसमध्येको अर्को चौथो छ गरिब, संसारका गरिब मुलुकहरू, तिनीहरूमा लगानी गर्ने। अब हामी कुन क्राइटेरियामा पर्यो हाम्रो देश? चारवटै क्राइटेरियामा पर्यो। गठबन्धनमा आइपिएसमा हालिसक्यो, इन्डो पेसिफिक स्ट्रेटेजी आइपिएसमा हाम्रो सम्बन्ध छ। आइपिएसका चारवटा उद्देश्य छन्, फन्डामेन्टली चारवटा उद्देश्य। एउटा आइपिएसको सैनिक गठबन्धन हो, मुख्य सैनिक गठबन्धन हो। दोस्रो ट्रेड हो, व्यापार। तेस्रो सूचना संवाद हो, के अरे सूचना सम्प्रेष आदान प्रदान हो। चौथो जोइन्ट, त्यो जोइन्ट प्रोटेस्ट, यसका विरुद्धमा पहिलो र चौथो मिल्दोजुल्दो छ। जोइन्ट प्रोटेस्टमा यो आइपिएसका मुलुकहरूमाथि यदि कुनै समस्या आइपर्यो भने त्यसमा संयुक्त रूपले प्रतिवाद गर्ने। त्यसका निम्ति उनीहरूले के भनेका छन् भने दक्षिण पूर्वी एसियामा चिनियाहरूको प्रभाव बढ्यो, उनीहरूको अस्ति भर्खरको क्वाडको बैठकले भनेको छ चिनिया प्रभाव बढ्यो, त्यसलाई रोक्नका निम्ति यो आइपिएसका मुलुकहरूलाई सैन्य शक्तिबाट सुदृढ गरेर त्यसको प्रोटेस्टमा जानुपर्छ, प्रतिरोधमा जानुपर्छ भन्ने उनीहरूको यो चार प्रकारका छन्। अर्को मैले भने अन्तर्राष्ट्रिय सम्झौता, अन्तर्राष्ट्रिय सम्झौता हुनै सक्दैन। अन्तर्राष्ट्रिय सम्झौतामा बाइलेटरल, ट्राइलेटरल, मल्टिलेटरल एग्रिमेन्टहरू हुने गर्छन् र अब्लिगेसन भन्छ नि, दायित्व पनि हुन्छ। बायोलेटरल, कमसे कम बायोलेटरल दायित्व, एकदम के अरे द्विपक्षीय दायित्व हुन्छ, त्रिपक्षीय दायित्व हुन्छ, बहुपक्षीय दायित्व हुन्छ। यसमा युनिलेटरल अब्लिगेसन छ, एकपक्षीय दायित्व नेपालले मात्रै पालन गर्नु पर्ने, अमेरिकाले केही पनि पालन गर्नु नपर्ने। त्यस कारणले मैले के भने सुरुमै भने यो अनुदान लेटर अफ एक्सचेन्जबाट मात्रै हुनुपर्ने, सम्झौताबाट होइन। किन अरू कुनै तानिँदैन किन यसलाई हो भने त त्यो यदि सहायता दिने हो भने त्योभन्दा बाहेक हुँदैन थियो भन्ने कुराहरू मैले भने। अब अर्को यहाँ थ्रेसहोल्ड छ, थ्रेसहोल्ड 20वटा थ्रेसहोल्ड भनेको यी मापदण्ड पुरा गरेमा दिने भनेर मापदण्ड, सङ्घार भन्छन् कि त्यसलाई, त्यो पार गर्नका निम्ति 20वटा क्राइटेरियाहरू पुरा गरेर जानुपर्छ भन्ने छ। तर नेपालको हकमा 8वटा मात्रै पुरा भएको छ। सामान्यतया 2/3 थ्रेसहोल्डहरू पुरा भएपछि दिने प्रचलन छ। 2/3 भनेपछि लगभग 14-15वटा पुरा भएपछि मात्रै दिनुपर्ने भन्नेमा उनीहरूले 8वटा कुराहरूलाई ल ओके। करप्सन सबभन्दा बढ्ता उठाएछन् उनीहरूले। यो ग्रोथ डाइनेस्टीमा करप्सनको कुरालाई बढ्ता इम्पोर्टेन्ट दिएछ, जबकि नेपाल 170 देशहरूमा 137 नम्बरमा छ। अनि करप्सन कन्ट्रोल भयो त? भएन नि। कमसेकम 50% करप्सन कन्ट्रोल भयो भन्ने निष्कर्ष निकालेको भए पनि ल लेजिटिमेट हुन्थ्यो, वैध हुन्थ्यो, मानिन्थ्यो। तर करप्सनका दृष्टिकोणले सबभन्दा खत्तम भएको छ, खत्तम छ। त्यो स्थितिमा उनीहरूले सहायता दिने निर्णय गरे, लगानी गर्ने निर्णय। अब यो प्रक्रिया 2004बाट सुरु भयो। अरू मुलुकहरूसँग भएका सम्झौताहरू हाम्रा समान, त्यही अरू मुलुकहरूमा जे गरिएको थियो त्यही गरियो भने यहाँ नेपालमा तर्क आउँछ। हामी 21औं शताब्दीमा छौँ, हामी 19औं शताब्दी र 20औं शताब्दीमा छैनौँ। 21औं शताब्दीमा रेभोल्युसनले क्रान्ति, हामी त्यसलाई राजनैतिक क्रान्ति भनौँ वा आर्थिक क्रान्ति भनौँ वा सामाजिक क्रान्ति भनौँ, त्यो फेरिएको छ, चेतना फेरिएको छ। के पुरानै आधार मानेर जाने हो भने हामीले 1950 को ट्रिटीलाई किन त्यसलाई चाहिँ नि खारेज गर्नुपर्छ भन्छौँ। त्यस कारणले सहायता अनुदान दिने सम्बन्धमा पनि अन्तर्राष्ट्रिय क्षेत्रमा हाम्रो सहअस्तित्वको आधारबाट दिने हो, कसैको हस्तक्षेपबाट पुरानै परम्परा जे छ त्यसैलाई मानेर दिने होइन। त्यसो सम्झौता गर्ने सम्झौताकारी पक्षले पनि शर्तहरूको सन्दर्भमा आफ्नो सबरेन्टिटीलाई मुख्य ठानेर चाहिँ नि त्यो सम्झौता गर्ने हो, त्योभन्दा बाहिर गर्न पाइँदैन। नेपालको संविधानले त्यो संविधान विपरीत गएर सम्झौता गर्न दिएकै छैन, संविधान विपरीत सम्झौता गर्न दिएको छैन। परम्पराका रूपमा त्यसलाई फेरि हिजो जे भएको थियो त्यो फलो गर्न मिल्दैन। त्यस कारणले यो सम्झौताको कुराहरू पनि त्यो हो। त्यस्तै गरिकन
अब यो एउटा अर्को पार्ट पनि छ, BRI भर्सेस यो IPS भनेर आएको छ। एउटा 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 चिज हो त्यो। BRI 2013मा BRI गर्यो, बेल्ट एन्ड रोड इनिसिएटिभ भनेर चीनसँग गरिएको, चीनले अगाडि सारेको कार्यक्रम हो। त्यो कार्यक्रममा अन्तर्राष्ट्रिय क्षेत्रमा उनीहरूले केही उद्देश्यहरू राखेका छन्। म BRI र IPS को कम्पेरिजन गरेको छु, उनीहरूको उद्देश्यहरूको कम्पेरिजन गरेको एउटा चिज छ। BRI मा के भन्छ, दुईटा अब्जेक्टिभहरू, दुईटाका अब्जेक्टिभहरू। BRI का छ ग्लोबल पिस एन्ड फ्रेन्डसिप अथवा भूमण्डलीय शान्ति र मित्रता एउटा। दोस्रो कनेक्टिभिटी, सम्बन्धहरू, सञ्चार अथवा सूचना अथवा कुनै पनि किसिमका सम्पर्क सम्बन्धहरूको विस्तार। तेस्रो छ सेयर्ड फ्युचर फर म्यानकाइन्ड, मानव जातिको निम्ति साझा भविष्यको निर्माण, यो उद्देश्य रहेको छ। अर्को छ कमन डेभलपमेन्ट एन्ड सेयर्ड प्रस्पेरिटी बाई कोअपरेसन, यो सहयोगात्मक सम्बन्धबाट हामीले चाहिँ नि विकासका कुराहरूलाई अगाडि बढाउने भन्छ। अर्को इकोनोमिक कोअपरेसन, फेरि त्यसैमा छ आर्थिक सहायता आदान प्रदान। लास्ट छ कल्चरल एक्सचेन्ज, सांस्कृतिक आदान प्रदान। यो BRI का अब्जेक्टिभहरू। बेल्ट एन्ड रोड इनिसिएटिभ भनेर चीनले अगाडि सायद 2013मा सारेको मोडाल। अब IPS को अब्जेक्टिभ हेर्नुहोस् है, IPS को के छ अब्जेक्टिभ, तपाईँले आफै कम्पेयर गर्नु। कम्ब्याटिङ टेररिस्ट थ्रेट, पहिलो नै उसको त्यही छ। कम्ब्याटिङ टेररिस्ट भनेको आतङ्कवाद भनेर त्यसका विरुद्धमा जुध्ने भन्छ। अब आतङ्कवादी भन्ने सन्दर्भमा उसले के भन्छ, यहाँ रुसलाई रिभाइटलाइज्ड कन्ट्री अथवा दुष्ट देश भन्छ रुसलाई, चीनलाई रिभिजनिस्ट कन्ट्री। हामीले राजनीतिक पदावलीमा रिभिजनिस्ट भनेको संशोधनवादी भन्छौँ, तर उसले भनेको के हो त भन्दाखेरि उसले हाम्रा विरुद्ध विभिन्न खालका षड्यन्त्र गरेर उसले अन्तर्राष्ट्रिय क्षेत्रमा गर्छ भन्ने अर्थमा रिभिजनिस्ट कन्ट्री भनेको। उत्तर कोरियालाई रग स्टेट, राक्षस, दुष्ट देश भनेर उसले उत्तर कोरियालाई भन्छ। अब उत्तर कोरिया, रुस र चीनसँग उसको दुश्मनी छ। त्यो दुश्मनीको बिचमा हामीले हाम्रो सम्बन्ध, हाम्रो आफ्नो द्विपक्षीय सम्बन्ध राख्न पाउने कि नपाउने, यहाँ यही सम्झौताको एउटा दफाले त्यहाँ उल्लेख गरेको छ। म त्यो कुरा राख्नेछु। त्यस कारणले गर्दाखेरि अमेरिकाका दुश्मन देशहरूसँग अमेरिकासँग राम्रो सम्बन्ध नभएका देशहरूसँग हाम्रो देशले सम्बन्ध राख्न पाउने कि नपाउने, त्यो हाम्रो सबरेन्टीको भित्रको कुरा हो कि होइन हो, यो कुराहरू उठिरहेको छ। अनि प्रमोसन स्टेबिलिटी एन्ड पार्टनरसिप, उनीहरूले स्थिरता र पार्टनरसिप, सहयोगात्मक सम्बन्ध भन्ने एउटा छ। फ्री एन्ड फेयर ट्रेड भन्ने छ। इनर्जी लिङ्केज छ, इनर्जी आदान प्रदान ग। स्ट्रेन्थेन एलिज, यो फेरि अर्को छ, स्ट्रेन्थेन एलिज एन्ड आर्म्स। अब हतियारबन्द गठबन्धनलाई मजबुतीकरण गर्ने, हतियारबन्द गठबन्धनलाई मजबुत बनाउने भन्छ। ग्रोइङ डिफेन्स पार्टनरसिप, रक्षात्मक त्यसलाई चाहिँ नि बलियो बनाउने भनेर उनीहरूको उद्देश्य अब्जेक्टिभमै छ। जब BRI को अब्जेक्टिभ सेक्युरिटी सम्बन्धी कुनै पनि छैन, हामी चीनलाई फेभर गर्नु पर्यो, अमेरिकालाई विरोध गर्नु पर्यो, केही पनि होइन। तर BRI को अब्जेक्टिभ के छ त भन्दाखेरि डिफेन्स सम्बन्धी, सुरक्षा सम्बन्धी केही पनि देखिन्न, केही पनि छैन। खालि इकोनोमिक डेभलपमेन्ट, कल्चरल एक्सचेन्ज, फ्रेन्डसिप अनि सेयर्ड फ्युचर, साझा भविष्यको निर्माण गर्ने अगाडि सारेको छ। पिस, शान्तिको कुरा अगाडि सारेको छ। ऊ के भन्छ भने कम्ब्याटिङ कुराहरू गर्दछ। अहिले दक्षिण पूर्वी एसियाका चीन सागरको दक्षिणमा उसले सैनिक बेडाहरू ल्याएर राखेको छ र त्यो चीनको विरुद्धमा कुराहरू गरिराखेको छ। त्यस कारणले मैले अघि भने एन्टी चाइना इन्सर्कलमेन्ट पोलिसी अन्तर्गत नेपालको सबरेन्टीमाथि हस्तक्षेप हुने गरिकन यो सम्झौता गरेको छ। आजभन्दा अगाडि यस्ता सम्झौताहरू भएका छैन। पार्लियामेन्टबाट इन्डोर्स भयो भने कानुन बन्छ, यति कुरा थाहा पाइराख्नुहोस्। पार्लियामेन्टबाट इन्डोर्स भयो भने कानुन बन्छ। यही सम्झौता पार्लियामेन्टबाट इन्डोर्स नगरिकन कार्यान्वयन गरेको भए कानुन बन्दैन थियो। जुनसुकै सरकारले यसलाई नल एन्ड भोइड खारेज गर्न पनि सक्दथ्यो, तर पार्लियामेन्टबाट इन्डोर्स गर्ने बित्तिकै खारेज गर्न सक्दैन। त्यस कारण त्यही पार्लियामेन्टले त्यसलाई खारेज गर्ने बाहेक अर्को सम्भव छैन। त्यस कारण यो स्थिति हो। अब अर्को प्रश्न छ, यसका इम्प्लिमेन्टेसन एग्रिमेन्ट, क्रियान्वयन सम्झौताहरू। यो मूल सम्झौता हो। मूल सम्झौताका कन्टेन्ट बारेमा अझै केही राख्नु बाँकी छ। यो मूल सम्झौता हो। यो मूल सम्झौतालाई
बेस बनाएर यसका एक्सप्लानेसन यसमा नभएका कुराहरू क्रियान्वयन सम्झौताहरूमा भएका छन्, यसमा नभएका कुराहरू पनि। तर ती चाहिँ नि इम्प्लिमेन्टेसन क्रियान्वयन सम्झौता पनि हैसियत यही सम्झौता बराबर हुन्छ, यही सम्झौता बराबर हुन्छ। यही सम्झौताको कुनै दफाले के भन्छ त भन्दाखेरि योभन्दा अतिरिक्त सम्झौताहरू गरिनेछन् जुन कुरा पार्लियामेन्टमा ल्याउनु जरुरी छैन भन्ने भनेको छ। अब भन्नुहोस्, अब त्यो इम्प्लिमेन्टेसन एग्रिमेन्ट कस्ता छन् त भन्दाखेरि ती हामीलाई अहिलेसम्म थाहा छैन। हामीसँग अनौपचारिकले एउटा मात्रै आएको छ। यो हामीलाई दर्जनभन्दा बढी इम्प्लिमेन्टेसन एग्रिमेन्ट भन्ने छन्। यदि यो पार्लियामेन्टबाट अनुमोदन गर्यो भने सबै अनुमोदित हुन्छन्। जुन सम्झौता हामीले हेर्नै पाएको छैन अनि कसरी अनुमोदन गर्ने? हेर्नै नपाएको सम्झौता कसरी अनुमोदन हुन्छ? अब त्यस्ता सम्झौतामा एउटा हामीले प्राप्त गरेको सम्झौतामा के भन्छ? एउटा मात्रै छ, एउटा मात्रै कुरा राख्छु म। त्यो के हो भने कुनै विदेशीलाई MCA भन्ने यहाँ एउटा संस्था बनेको छ। MCCसँग भएको संस्थालाई कार्यान्वयन गर्नका निम्ति लाल दरबारमा त्यसको अफिस छ। महिनाको लाखौँ रुपियाँ चाहिँ नि भाडा तिरेर बसिरहेको छ र त्यो भाडा कसको पैसा जान्छ भने नेपाल सरकारको। त्यहाँका कर्मचारीहरूको खर्च अहिले जो 13 करोड डलर छ नि त्यहीबाट खर्च भइरहेको छ। अहिले सुनिन्छ लगभग 11 करोड डलर खर्च भइसक्यो भन्ने कुराहरू सुनिएको छ। कति हो तथ्याङ्क हामीसँग थाहा छैन अहिले है। त्यस कारणले त्यसमा के छ, त्यो MCAले कसको पर्मिसनमा? MCC को पर्मिसनमा यदि कुनै विदेशीलाई एक्सपर्टका नाममा नेपालमा बोलायो भने, कामदारका नाममा नेपाललाई बोलायो भने त्यो बोलाएको व्यक्ति र उसको परिवारलाई मल्टिपल भिसा दिनुपर्ने छ। मल्टिपल भनेको बहुउद्देशीय भिसा जुन 5 वर्षको न्यूनतम हुन्छ त्यो दिनुपर्ने अनिवार्य छ। अनि त्यस्तो व्यक्तिलाई बोलाउँदाखेरि नेपाल सरकारले उसको नेसनालिटी के हो भनेर सोध्न पाइने छैन भन्नेछ, उसको राष्ट्रियता के हो भनेर सोध्न पाइने छैन भन्नेछ। अर्को के भन्छ त्यसैसँग इम्प्लिमेन्टेसन एग्रिमेन्टमा छ गठन आदेश। नेपाल सरकारको एउटा कानुन नेपाल सरकारलाई त्यो प्रिरोगेटिभ छ। त्यो कानुन गठन आदेश भन्ने निर्णय गरेर एउटा कानुन बन्छ। त्यो कानुन बनिसके पछाडि नेपाल सरकारले बनाएको कानुन त नेपाल सरकारले फेर्न सक्नु पर्ने हो नि। जब यो गठन आदेश बन्छ त्यहाँ एउटा समिति बन्छ। त्यही गठन आदेश अनुसार MCA मिलेनियम च्यालेन्ज एकाउन्ट भन्ने बनेको छ। त्यसमा एकजना कर्मचारी थप्न पनि पाउँदैन, एकजना कर्मचारी घटाउन पनि पाउँदैन। MCC स्वीकृति बिना, MCC को स्वीकृति हुनुपर्छ। MCC स्वीकृति गरेन आफैले बनाएको कानुनमा राख्नुपर्ने मान्छे थप्न पनि सक्दैन, राख्नु मान्छे घटाउनु पनि सक्दैन। यद्यपि त्यसमा अर्थ मन्त्रालयको सचिव त्यसको चाहिँ पदेन सदस्य हुन्छ। उसले रिपोर्टिङ कहाँ गर्छ? नेपाल सरकारलाई गर्दैन, MCCलाई गर्छ। उसको रिपोर्टिङ गर्ने थलो MCC हो, नेपाल सरकार होइन। माने यस्ता कुराहरू छन् जुन कुरा हाम्रो सबरेन्टिटीसँग च्यालेन्ज गरेको छ। अब यसमा भएका डिफेक्ट्सहरू के हुन् भन्ने कुराहरूको बुदागत रूपमा म यहाँहरू सन राख्न चाहन्छु। कर प्रणालीमा मुक्त, यो प्रोजेक्ट अन्तर्गत काम गर्ने कसैलाई पनि कर लाग्दैन, कर मुक्त छ। जबकि नेपालीले विदेशमा गएपछि कर तिरेर मात्रै आफूले कमाएको आर्जन गरेको पैसामा कर तिरेर मात्रै ल्याउन पाउँछ। तर यहाँ आउने यो प्रोजेक्टमा आउनेहरूले कर तिर्नु पर्दैन, कर फ्री छ। अनि बौद्धिक सम्पत्ति, यो प्रोजेक्ट बापत प्राप्त गरेको ज्ञान त्यसलाई इन्टेलेक्चुअल प्रपर्टी भनिन्छ। त्यो इन्टेलेक्चुअल प्रपर्टीमा नेपालको राइट छैन। प्रोजेक्ट नेपालमा हुने हैन, परियोजना नेपालमा हुने, तर त्यसबाट प्राप्त भएको ज्ञान हुन्छ नि, त्यो प्रोजेक्ट सञ्चालन गर्दाखेरिको प्राप्त भएको नयाँ ज्ञान, त्यो नयाँ अनुसन्धान, त्यसमा नेपाल सरकारको राइट छैन, क्लेम गर्ने राइट छैन। त्यो नेपाल सरकारले सबै अधिकार MCCलाई दिइसकेको छ। तर 26% हाम्रो लगानी छ नि। फेरि 13 करोड डलर भने 26% हो, त्यो हाम्रो लगानी छ। हाम्रो लगानी बापत पनि प्राप्त गर्ने बौद्धिक ज्ञान हामीले प्राप्त गर्न पाउँदैनौँ, त्यो हामीसँग राइट छैन। मैले अर्को 3 आर्टिकल 3 को MC एक्ट अघि मैले भने देखाएँ पनि 607 जसले हाम्रो देशको अर्थव्यवस्था, हाम्रो देशको राजनीतिक प्रणाली, हाम्रो देशको सामाजिक व्यवस्थालाई सिधै हस्तक्षेप गरेर निर्देशित गरेको छ। त्यस्तै अभिलेख सक्कल बुझाउनु पर्ने। सुन्नुहोस् कमेन्टहरू, हामीले त्यो प्रोजेक्टको सम्पूर्ण अभिलेख तयार हुन्छ नि, त्यो डकुमेन्टहरू सक्कलप्रति MCCलाई बुझाउनुपर्छ, नेपाल सरकारसँग रहन्न। हामी कहाँ प्रोजेक्ट हो नि,
तर त्यसको सबै चिजहरू अमेरिकालाई बुझाउनु पर्ने, अनि हाम्रो अस्तित्व कहाँ रह्यो त? यो प्रश्न हो। लेखा परीक्षण त्यसको अडिटिङ जुन हुन्छ, अमेरिकाका अडिटरहरूले उसले चाहिँ त्यो संस्थाले स्वीकृति गरेको संस्थाले मात्रै यसको आधिकारिक अडिटर गर्न पाउँछ भन्छ, अडिटिङ गर्न पाउँछ। नेपालको महालेखा परीक्षकले अडिटिङ त गर्छ आफूले खल्तीमा राख्नका निम्ति मात्रै, तर त्यो भ्यालिड हुँदैन। गर्न पाउँछ तर त्यसको भ्यालिड हुँदैन। कसको हुन्छ भ्यालिड? अमेरिकी अडिटर संस्था या त्यसको स्वीकृति प्राप्त संस्थाले मात्रै त्यसमा अडिटिङ गर्न पाउँछ। हाम्रो सबरेन्टी कहाँ रह्यो? सबरेन्टी छैन। अर्को 5(1) अनुसार के छ? 5(1) क अनुसार 30 दिने सूचनामा खारेज गर्न सक्ने। कसैले पनि खारेज, नेपालले पनि खारेज गर्न सक्ने, उसले पनि खारेज गर्न, अमेरिकाले खारेज गर्न सक्ने। त्यसको जस्टिफिकेसन हुँदैन। नेपालले खारेज गर्न आँट गर्छ, आँट गर्दैन। उनले कुनै प्रोजेक्ट, कुनै आरोप लगाएर खारेज गर्न सक्ने अवस्था छैन, त्यहाँ सम्झौतामा उल्लेख छ। त्यस्तै हामीलाई लाग्यो हामीले अर्को कुनै देशसँग, अब हामीले कोरियासँग हामीले सम्बन्ध गऱ्यौँ, कोरियासँग हामीले व्यापार गऱ्यौँ, कोरियासँग हामीले लगानी गऱ्यौँ। अमेरिकाको दुश्मन चीनसँग हामीले लगानी गऱ्यौँ, चीनको हामीले लगानी, हामी कहाँ लगानी आयो, त्यो उसँगको चाहिँ द्वन्द्व। त्यो स्थितिमा अमेरिकाले के भन्न सक्छ भने मेरो इन्ट्रेस्टमा बाजिने जुन सम्झौताहरू अरू मुलुकसँग भएका सम्झौताहरू छन्, विगतका सम्झौता पनि खारेज हुन्छन्, नयाँ सम्झौता पनि गर्न पाइँदैन भन्ने आर्टिकल नम्बर 5(3) क मा यदि त्यस्तो भएमा अमेरिकालाई लागेमा जति खर्च भएको छ त्यो खर्च अमेरिकाको डलरमा पेमेन्ट गर्नुपर्छ, फिर्ता गरिदिनु पर्ने, यस्ता शर्तहरू छन्। अनि एमसिसी 5 वर्ष रहन्छ भन्छन्, होइन, गलत। एमसिसी 5 वर्ष होइन, एमसिसी परियोजना रहेसम्म एमसिसी रहन्छ। त्यो कहाँ छ त भन्दाखेरि 5(5) आर्टिकल नम्बर 5(5) मा एमसिसी रहने अवधि त्यहाँ उल्लेख छ। तर भन्छ 5 वर्ष, तर कतिपय दफाहरू छन्, 5-7वटा दफाहरू छन्, त्यो दफा अनुसार एमसिसी परियोजना रहेसम्म एमसिसी रहन्छ। अब यो अघि नै भने 6(4) अन्तर्गत अन्तर्राष्ट्रिय कानुनको महातत्व मैले अघि नै भनिसकेको थियो। यो अन्तर्राष्ट्रिय कानुनको महातत्वमा छ, जुन कुरा उपयुक्त छैन। विदेशीलाई कानुन लाग्दैन, त्यो प्रोजेक्ट अन्तर्गत काम गर्ने विदेशीलाई मान्छे मार्यो भने कानुन लाग्दैन।